9.36 ohm and a current of 0.0224 ampere causes it to deflect full scale the only the shunt available has a resistance 0.025 ohm. What resistance must be connected in series with the coil 1% to make it an emitter of range 0 to 20 ampere. एक क्वेश्चन तो भाई क्लियर था क्वेश्चन. अब हेलो भाई क्वेश्चन पहला बोलो. द रेजिस्टेंस ऑफ कॉइल ऑफ गैल्वेनोमीटर इज यति के हम भने तो गैल्वेनोमीटर को कॉइल को रेजिस्टेंस नहीं जो के भने थियो कैपिटल जी है त्यो दियो कति 9.36 ओम. त्यसपछि a current of 0.0224 ampere causes it to deflect full scale. यसको मतलब गैल्वेनोमीटर बाट यति करेन्ट पास हुँदा गैल्वेनोमीटरले फुल स्केल डिफ्लेक्सन शो गर्छ. त्यसको मतलब के हो Ig. यसलाई भनेको नि फुल स्केल डिफ्लेक्सन करेन्ट 0.0224 ampere. Okay, first sentence for त्यसपछि के भनेको छ the only the shunt available has a resistance of this much. Shunt resistance पनि दियो लो रेजिस्टेन्स हो shunt भनेको 0.25 ओम. त्यसपछि अब क्वेशनले के भन्दैछ what resistance must be connected in series with the coil. coil सँग कति रेजिस्टेन्स हामीले सिरीजमा कनेक्ट गर्छौं to make it an emitter of range मानौ नि रेंज अफ यति है 0.00 देखि लिएर 20 एम्पियर सम्म. त के रेंज भन्दा यसले त हामी म्याक्सिमम करेन्ट भनेको थियो. I भनेको 20 एम्पियर भयो भने कति रेजिस्टेन्स हामी सिरीजमा जोड्छौं. यो R भनेको रेजिस्टेन्स which will be connected in series to the galvanometer to convert it into emitter, right? Emitter बनाउनको लागि. त्यो क्लियर भयो? ठीक छ सर, ठीक छ. ल क्लियर छ क्वेशन यति. माथिको एक लाइन मात्र माथिको त्यो छ म भन्दिन्छु. द रेजिस्टेन्स अफ द कोइल अफ अ galvanometer फर्स्ट लाइन भयो. अब हेरौं क्वेशन अनुसार हामी कसरी सल्युसन गर्ने, यो एडिशनल रेजिस्टेन्स कसरी निकाल्ने. त क्वेशनले के भनेको छ यही पढौ राम्रो छ है.
what resistance must be connected in series के सँग with the coil सँग सिरिज मा जोड्नु पर्यो कति रेजिस्टेन्स हामीले coil सँग सिरिज मा जोड्दा चाहिँ एमिटर बन्छ त फिगरबाट लेखेर एमिटर को हामीले ग्याल्भानोमिटरलाई कसरी एमिटर मा कन्भर्ट गर्ने यो अलि कुरा गरेका थियौ हिजो नै मानौ यो ग्याल्भानोमिटर कोइल हो है जी यसैसँग सिरिजमा जोड्नलाई भन्दैछ क्वेशनले कति रेजिस्टेन्स योसँग सिरिजमा जोड्छौं शन्ट रेजिस्टेन्स दिएको छ शन्टले हामी कसरी जोड्छौं त क्लियर छ यस अब यसै जोड्यो भने के यो बन्यो एमिटर बन्यो है देखिए ना ये पनि ठुलो नै देख्छौं यो रेजिस्टेन्स आर है त कति करेन्ट हामीले यसबाट पठाउनु पर्यो त आई अमाउन्ट म्याक्सिमम भने हो यो रेन्जबाट नि भन्छौ है 0 देखि आई करेन्ट भने जब म्याक्सिमम करेन्ट हामी पठाउँछौ नि त्यो बेला यो ग्याल्भानोमिटर कोइलबाट कति करेन्ट जान्छ त आईजी बाँकी यताबाट जाने हो यताबाट बाँकी कति त है आई माइनस आईजी करेन्ट बाँकी यताबाट जान्छ भइहाल्यो यति भएपछि तब क्वेशन सल्भ भइ नै हाल्यो के यसको यो दुवै ग्याल्भानोमिटर कोइल र यो आर को पोटेन्शियल डिफरेन्स मिलाउँदा यससँग इक्वल हुन्छ कि हुँदैन होला हामीले थ्योरीमा गर्दाखेरि यो आर को कुरा गरेका थिएनौ जस्ट हामी भने त्यो के जी र एस प्यारललमा छ तैले क्वेशनले भनेछ ग्याल्भानोमिटर कोइल सँग सिरिजमा जोड्दा कति रेजिस्टेन्स जोड्दा यो एमिटर बन्छ किनकि शन्ट को रिस्ट्रिक्सन दिएको छ हामीले शन्ट यतिको मात्र एभेलेबल छ है अरु रेजिस्टेन्स छ त्यसकारण हामीले यो आर को भ्यालु चाहियो त्यसको मतलब के भयो को सट्टामा अरु रेजिस्टेन्स युज गरेछ त्यही भएर त्यो रेजिस्टेन्स को भ्यालु भनिरहेछ निकाल्नको लागि हो त्यही आर को भ्यालु निकाल्नलाई भन्दैछ हामीले तब हेरौ मैले अहिले लेखे मेन यही छ यसमा पीडी एक्रॉस जी एन्ड आर है इक्वल टु यो किन आर को पीडी मिलाउ जति हुन्छ त्यो एस को पनि पीडी हो किनकि जी मात्र एस सँग प्यारललमा छैन यो आर पनि छ है त्यसकारण जी र आर को पोटेन्शियल डिफरेन्स एड गरेपछि त्यो एस को पोटेन्शियल डिफरेन्स सँग इक्वल हुन्छ है त्यही भएर अब यसको पीडी भनेको कति त के त्यो पीडी भनेको आईजी इन्टु क्यापिटल जी प्लस यसको पीडी कति त आईजी नै हो करेन्ट त त्यही जान्छ सिधै भएको हुनाले आईजी इन्टु आर जी करेन्ट अब यसको पीडी आईजी इन्टु एस अब हेरौ त यो फर्मुलामा के आईजी थाहा छ जी थाहा छ हैन यो आई थाहा छ एस थाहा छ भने के आर को भ्यालु आउँछ कि आउँदैन सबै भ्यालु त यहाँ दिएकै छ नि त सब्स्टिट्युट गरौ अनि आर को भ्यालु निकालौ त्यो अब आफै गरौ क्लियर भयो अब ओके सर अब कसैले प्रब्लम छ भने है कमेन्ट मैले छिटो लेखौ त या हात उठाउ त सर फिगर बनाउन भने थिए फिगर बनिहाल्यो फिगर ए भइहाल्यो अरु त छैन सर अरु केही गरेको छैन कमेन्ट छैन छ के प्रब्लम भन्ने प्लिज रेज अ ह्यान्ड अनि हामी अनम्युट गरिदिन्छौँ अब त्यसपछि नेक्स्ट क्वेशन त नेक्स्ट क्वेशन गरौँ सर 68 नम्बर है यो सजिलो पनि हो अब यो घरमा आर को भ्यालु आफैले सल्भ गरौ निकालौ है यतिसम्म त गरौ निशा श्रेष्ठ आर को भ्यालु निकालौ जे जति आओस् क्याल्कुलेसन नबिगारौ जति आउँछ त्यही एन्सर निशा श्रेष्ठ अनम्युट के भन्न खोज्दैछ के भन्न निशा यस निशा भन त नानु के हो निशा अनम्युट भयो ल यस प्लिज त्यहाँबाट आफै अनम्युट भन आफै अनम्युट गरेर भनौ है अब भइसक्यो अब यस प्लिज टेल यस निशा डु यु हेभ एनी प्रब्लम निशा
छैन होला बुझ्यो If you have any problem, then you can write in chat box. है च्याट बक्समा लेख्ने नि हुन्छ मलाई ल लेख 68 नम्बर रञ्जना यादवले पनि ह्यान्ड रेज गरेर के भन्दै उसलाई पनि यस रञ्जना अनम्युट प्लिज यस त्यहाँबाट आफै गरेर अनम्युट गरेर त हामी मिलाइसकेका छौँ मिस रञ्जना यादव छ कि प्रब्लम अनम्युट प्लिज झुकेर गरे हो तिमीले ल ठिकै छ ल के छ त्यहाँ लेख्दा पनि हुन्छ two lamps यो धेरै सजिलो क्वेशन हो रेटेड 25 watt to 20 volt and 100 watt to 20 volt are connected to 220 volt supply. Calculate the powers consumed by them. है कति पावर कन्ज्युम्ड हुन्छ दुई या ल्याम्प्स भन्दा पनि हुन्छ ओके के भन्दैछ दुईटा ल्याम्प छ रेटिङ दिइराखेको छ एउटा ल्याम्पको पावर दियो भोल्टेज दियो अर्को ल्याम्पको पावर दियो भोल्टेज दियो त्यसपछि दुवैले के भनेछ कनेक्टेड टु 220 भोल्ट सप्लाई क्याल्कुलेट द पावर्स कन्ज्युम्ड बाइ देम अब यहाँ कुरा आयो है यो ल्याम्पहरु कसरी कनेक्ट गरेको होला सिरिजमा कि प्यारललमा क्वेशनले केही पनि क्लियर गराएको छैन है हाउ आर द ल्याम्प्स कनेक्टेड टु द पावर सप्लाई तपाईहरु एउटा कुरा हामी यदि प्यारललमा कनेक्ट गर्यो भने पावर कन्ज्युम्ड विल बी जस्ट एडेड पावर कन्ज्युम्डलाई हामीले जस्ट एड गर्दा फेरि आइहाल्छ तर यो प्यारललमा कनेक्ट भएको छैन त प्यारललमा कनेक्ट भएको छैन भने सिरिजमा होला त दुवै अप्सन छ फेरि यस्तो क्वेशन गर्दा अब प्यारललमा त प्राय जसो दिदैन 4 मार्क्स को लागि प्यारललमा भयो भने त कति हुन्छ है 25 वाट छ 100 वाट छ दुवैले एड गरिदिन्छौ अनि कति हुन्छ 125 वाट केही गर्नु पर्दैन त्यसको लागि सिरिजमै अलिकति हामीले त्यो पनि लेखिदिनु पर्ने अनि बेटर हुन्छ है कि if both lamps are connected in parallel total power consumed is यति if both lamps are connected in series then total power यति हुन्छ त्यो भन्नु पर्यो है ल अर्को कुरा हामी हिजो अलि के डिस्कस गरेका थियौ इलेक्ट्रिसिटीमा इलेक्ट्रिक डिभाइस भनेको रेजिस्टेन्स हो हामीले ल्याम्प अहिले भनेको छ ल्याम्प इज अ रेजिस्टर बल्ब भन्छौ बल्ब इज अ रेजिस्टर फ्यान इज अ रेजिस्टर भोल्टमिटर इज अ रेजिस्टर जस्तो हामी लिन्छौ अब उसको रेजिस्टेन्स जति होला अब हामीसँग के दियो अब सल्युसन तिर पहिला जाऊ फिगर पनि बनाउँछौ फर्स्ट लैंप को लागि पावर कति 25 वाट सेकेंड अब भोल्टेज कति हो यसले भोल्टेज रेटिङ भन्छौ 220 भोल्ट अब त्यसपछि सेकेन्ड लैंप को लागि पावर कति हो 100 वाट भोल्टेज कति हो V2 त सेमी रेटिङ भयो 220 भोल्ट अनि कति भोल्ट सँग कनेक्ट गरे हो त्यो पनि दिएको छ है दिस इज पावर को दिस इज सप्लाई लाइक सप्लाई भोल्टेज हो 220 भोल्ट नै हो इक्वल छ अब इन सीरीज मा म पहिला कुरा गरे इन सीरीज अब यो कति हुन्छ त इन सीरीज मा त पहिला फिगर एउटा लाइन यो भयो ल एउटा लाइन अर्को लाइन है क्लियर भएन अलि ठुलो फिगर बनाऊ यता देखिन्छ पुरै एउटा लाइन है ल हेरे नै ल दुईवटा लाइन बेसी सिरीजमा जोड्यौ र यसलाई त्यसपछि के गरेका छौं हामीले ब्याट्रीसँग जोड्दियौ है लाइक दिस यो भनेको ब्याट्रीको भोल्टेज हो V अब हेरौ त यो बल्ब 1 छ
त यसको रेजिस्टेन्स R1 भयो कि यसको रेजिस्टेन्स के हो R2 भयो। अब हामीले निकाल्नु पर्यो एउटा कुरा सुन्नु है, यो बल्ब जुन हामीले लिएको छ नि 25 वाट र यो अर्को चाहिँ 100 वाट को दिइरहेका छ, यसले हामीले 220 भोल्टमा जोडेपछि मात्र 25 वाट आउँछ। यसलाई चाहिँ 220 भोल्टमा कनेक्ट गरेपछि यसले पावर कन्ज्युम गर्छ कति 100 वाट को, अहिले गर्दैन। किनकि यो जुन हामीले भोल्टेज यहाँ जोड्दै छौं त्यो भोल्टेज भनेको 200 भोल्ट हो, 220 है। यो 220 भोल्ट दुवैमा डिभाइड हुन्छ, मतलब यसले के भोल्ट कन्ज्युम गर्छ, यसले केही अर्कै भोल्ट कन्ज्युम गर्छ, यो दुवैले कम्बाइन गरेपछि 220 भोल्ट आउँछ। त्यसकारण सर्टेनली यसले के भन्दैछ, यो बल्ब 1 र बल्ब 2 ले चाहिँ कति 25 वाट र 100 वाट पावर चाहिँ कन्ज्युम गर्नै सक्दैन है, दे कान्ट कन्ज्युम दैट अमाउन्ट अफ द पावर। तब हामीले निकाल्नु पर्यो कति पावर कन्ज्युम हुन्छ। पावर निकाल्ने हामीले फर्मुला कुरा गरेका थियौं, कति के I स्क्वायर इन्टु R लेखे भएन र, I स्क्वायर इन्टु R। तब हामीले पहिला करेन्ट खोज्नु पर्यो अनि रेजिस्टेन्स खोज्नु पर्यो। त यस्तो पनि गर्दा हुन्छ, टोटल यसको रेजिस्टेन्स R1 निकाल्छु, यसको रेजिस्टेन्स R2 निकाल्छु, त्यसपछि एड गरिदिन्छु, रेजिस्टेन्स आयो, रेजिस्टेन्स आएपछि करेन्ट आयो, त्यसपछि पावर वाला फर्मुलामा राख्छु निस्कन्छ। या भोल्टेज आएपछि करेन्ट ननिकाले पनि हुनु हो नि त, जस्तो हेर्दै जाऊ। दुई तीनवटा मेथडबाट सल्भ गर्न सक्छौ यसलाई। त सिरिजको म अहिले कुरा गरे है, एउटा सर्टकट फर्मुला पनि भन्छु। त के भयो, पहिला R1 निकाल्नु पर्यो। त के हुन्छ फर्मुला है, P = V स्क्वायर बाइ R हुन्छ। त के अब हामी यसलाई P1 V1 गर्दा R1 हुने हो, so we can write this as R1 = कति त V1 स्क्वायर बाइ P1 है। त V1 स्क्वायर कति हो, 220 भोल्ट नै हो V1। त यो 220 इन्टु 220 अपॉन कति 25 जति आउँछ त्यति ओम लेखो है। सिमिलरली R2 भने कति त, R2 will be how much, त के यो V2 स्क्वायर बाइ P2 यो भनेको पनि त माथिको त्यही हुन्छ, अपॉन कति 100 यो पनि आयो। अब हामीले निकाल्नु पर्यो यसमा कति पावर कन्ज्युम हुन्छ र यसमा कति पावर कन्ज्युम हुन्छ। पावर कन्ज्युम हामीले छ त के यो दुवैको गर्दाखेरि के रेजिस्टेन्स टोटल निकाल्न मिल्यो, सिरिजमा भएको हुनाले के R = कति हुन्छ, R1 + R2, R निस्क्यो है। त के पावर कन्ज्युम, टोटल पावर कन्ज्युम्ड बाइ देम इज I स्क्वायर इन्टु टोटल रेजिस्टेन्स। I दिएको छैन, त्यसकारण I नलेखेर हामीसँग यो पनि फर्मुला हो नि त, V स्क्वायर बाइ R। त V भनेको 220 नै हो, यो वाला V हुन्छ र R यहाँ हामीले जोडेर निकाल्छु, त्यो राखो जति आउँछ त्यही पावर कन्ज्युम हुन्छ। यसको एउटा सर्टकट फर्मुला के हो एक लाइनमै, अब त्यो इन्ट्रान्समा हामीले प्राय जसो युज गरिरहेका हुन्छौं। पावर कन्ज्युम्ड विल बी इक्वल टु इन सिरिजको कुरा गर्दा P1 इन्टु P2 बाइ P1 प्लस P2 ल, एक लाइन हो, यतिकै गर्नु पर्दैन। P1 इन्टु P2, दिस इज फर्मुला टु क्याल्कुलेट पावर कन्ज्युम्ड व्हेन डिभाइसेस आर कनेक्टेड इन सिरिज है। तर यसको भोल्टेज सेम हुनु पर्यो, यो दुवै भोल्टेज सेम र त्यहीसँग यो रिलेटेड पनि हुनु पर्यो। मतलब सर यो केसमा P1 P2 को भोल्टेज सेम हुनु पर्यो र यो सप्लाइड भोल्टेज पनि सेम हुनु पर्यो फर्मुला युज गर्नको लागि। अनि नै काटिन्छ त है। ओके सर, यस्तो आउँछ कसरी, यो P भनेको त यस्तो हो नि, यो फर्मुला हामीले लेख्न त यस्तो लेख्यो तर एक्चुअलमा यो है 1/P = 1/P1 + 1/P2। सर हामीले यो मात्र गर्न पाइदैन, कस्तो प्रब्लम भाइ, म्युट गरौ प्रब्लम छ भने। ल यो फर्मुलाबाट नि आउने हो नि त, त यो आउँछ सर यही फर्मुलाबाट गर्दा हुँदैन के भयो, माथिको यो भन्दा अगाडिको फेरि बोल बाबु एकचोटी, अलिकति साउन्ड क्लियर भएन। अब बोल त, त्यो फर्मुलाबाट गर्दा हुन्छ कि हुँदैन भन्नु सर। P = P1 इन्टु P2 बाइ P1 + P2।
यसैले एलसिएम ल्याउने तिन कुरा त आउने हो है। नै त्यो अघि हजुरले त्यो 4 निकालेर अनि पी निकालेर गरेको तरिका गर्दा नि हुन्छ, यो तरिकाले गर्दा नि हुन्छ भन्ने सोचेको हो के। सुनो, मैले यो फर्मुला किन लेखिदिए, Entrance मानौ दुईवटा एकै छ, तीनवटा डिभाइस भयो भने भएन। तीनवटा डिभाइसमा तपाईले काम गरेन नि त। अब तीन यसमा त जतिवटा छ नि एड गर्दै जाऊ ल ल। प्लस पावरको मतलब रेसिप्रोकलमा सब पावरलाई एड गरिदिने टोटल पावर। प्यारेललमा जस्ट सम गर्छु है। अँ, प्यारेललमा p = p1 + p2 + p3। तर यसको लागि कन्डिसन के भयो, जुन Same गेटिङ voltage। भोल्टेज सप्लाई भोल्टेज के हुनु पर्यो, इक्वल हुनु पर्यो है। यदि इक्वल छैन भने हामीले 1/1 यस्तै निकाल्नु पर्ने हुन्छ। ओके, त्यसपछि नेक्स्ट नम्बर, यो त हिजोकै जस्तो छ लगभग। सर सेम छैन भने I²R P = लगाइदिने। त फेरि आई निकाल्नु पर्यो नि त है। निकाल्नु पर्यो, अथवा भोल्टेज दिएछ भने V²/R। V²/R भयो। ओके सर। सजिलो भयो, त्यो स्टेप कम भयो के। यो जुन क्वेशन दिइरहेको छ है 69 नम्बरको, हिजो हामीले जुन क्वेशन गरेको छ एक्ज्याक्टली त्यही टाइपको क्वेशन छ। अलि त्यसमा के चेन्ज गरिदियो, यसमा चाहिँ हामीलाई त्यसमा हिजो गर्दाखेरि 100 भोल्ट दिएको थियो, अहिलेको क्वेशनमा 50 भोल्ट दिएको छ है। तर यसमा चेन्ज निकाल्नु पर्यो नि त, के चेन्ज निस्कन्छ नि त। चेन्ज निकाल्दा फ्र्याक्सनल चेन्ज को फर्मुला के हो, चेन्ज इन भोल्टेज अपन ओरिजिनल भोल्टेज इन्टु 100%। त्यो निकाल्नले भने दियो भने त यो अलिकति म हिन्ट्स दिन्छु मात्र है। यो 69 नम्बरको ट्राई गरौँ, मेथड चाहिँ हिजोकै छ, अलिकति त्यसमा केही एडिसनल रहेको हुनाले त्यो एड गर्दैछु। क्वेशन म यो लेख्दिनँ, हिजोकै एक्ज्याक्टली। सर 68 नम्बरको क्वेशनको एन्सर 20 वाट मिले कि मिलेन? 20 वाट आयो। हजुर 20 वाट आयो, मिले कि मिलेन अरे। दिस क्वेशन इज आस्क्ड बाई रञ्जना यादव। 68 को 20 वाट आयो रे, मिले कि मिलेन अरे। ट्वेंटी वाट टोटल छ, ठीक छ है। 20 वाट टोटल पावर कंज्यूम बाय देम इज 20 वाट। अब यसमा इन्डिभिजुअली निकाले चाहिँ क्याल्कुलेट द पावर कंज्यूम बाय द लैम्प्स, मतलब दुवैले कति, एउटाले 16 पावर कंज्यूम गर्छ, अर्को चाहिँ 20 गर्छ। त त्यसको लागि फेरि हामीले P1 नयाँ P1 निकाल्न त सक्छौं। नयाँ P1 भनेको कति, I² इन्टु R टर्ममा जान सकिन्छ, ठीक छ। टोटल पावर 20 नै भयो है। सर त्यसको त्यो पेज नम्बर भनिदिनुस्। पेज नम्बर छ 154। 154। अब भनौँ त्यसले अब जे भन्छ हामीले R1 R2 निकालिसक्छौँ है। R1 R2 निकालिसकेपछि त्यसपछि जे बन्छ त्यो क्याल्कुलेट गर्दा हुन्छ है। हिट बन्छ, पावर बन्छ, हिट बन्यो त है हामीले टाइम दिन्छ। मतलब फर्स्ट बल्बले कति पावर कन्ज्युम गर्यो, सेकेन्डले कति गर्यो, टोटल कति गर्यो, त मैले चाहिँ टोटल निकालिदिएको एकैचोटि है। इन्डिभिजुअली निकाल्दा पनि हुन्छ, इन्डिभिजुअली निकाल्ने त्यसलाई जोड्दिने। ओके, त्यसपछि 69 नम्बरमा two resistors of 100 watt and 200 watt connected in series with। सर यो बुकको नाम पनि भनिदिनु पर्यो। अस्मिताको हो है। अस्मिता 77 वाला 77 वाला छ यो नि। ल यसमा के भनेको छ, टु रेजिस्टर्स अफ यस्तो है 50 भोल्ट ब्याट्री सँग जोडेको हो, र यो भयो 1000 ओम, यो भयो कति 2000 ओम है। ओके, what will be the reading on a voltmeter of internal resistance 1000 watt when placed across 1000 ohm resistor है। 1000 ohm resistor हामीले
2000 ओम को क्रसमा कनेक्ट गर्ने हो भने अब कति हुन्छ यसको पोटेन्शियल डिफरेन्स है भोल्टमिटर त्यसपछि व्हाट फ्र्याक्सनल चेन्ज इन भोल्ट अकर्स व्हेन भोल्टमिटर इज कनेक्टेड है भोल्टमिटर कनेक्ट गरेपछि कति फ्र्याक्सनल चेन्ज हुन्छ है त्यहाँ व्हाट के भन्छ व्हाट विल बी द रिडिङ अन अ भोल्टमिटर अफ इन्टरनल रेजिस्टेन्स 2000 ओम हिजो दिएको थियो 4000 ओम यसको मतलब के भयो हामीले यो 1000 ओम को क्रसमा एउटा भोल्टमिटर हाल्छौं भने यो भोल्टमिटर को रिडिङ कति यो भोल्टमिटर को रेजिस्टेन्स अहिले दिदैछ कति 2000 ओम है यसले R1 भनिहाल्यो यसले R2 भनिहाल्यो के हिजोकै क्वेशन हो कि हैन यो हिजो हामीले यसले 100 बनाएको थियो यसलाई 4000 बनाएको थियो है क्याल्कुलेसन गरेको छौ भी निकालेको थियो एउटा पार्ट यो भयो त्यसपछि सेकेन्ड पार्टमा के भनेको छ व्हाट फ्र्याक्सनल चेन्ज इन भोल्टेज अकर व्हेन भोल्टमिटर इज कनेक्टेड मतलब भोल्टमिटर कनेक्ट हुँदा नहुँदा मा कति पर्सेन्ट चाहिँ भ्यारी हुन्छ है त भोल्टमिटर नहुँदा हेरौ दिस इज 50 भोल्ट यो चाहिँ यो भयो हाम्रो कति 1000 ओम वाला यो भयो 2000 ओम वाला है दिस इज R1 वाला दिस इज R2 वाला दिस इज 2000 ओम एन्ड दिस इज 1000 ओम है त के अहिले यसको भोल्टेज कति छ निस्कन्छ मानौं यसले मैले V1 या के गर्दिन्छु V1 नै ल के अहिले यसको भोल्टेज कति हुन्छ त्यो निस्कन्छ V2 या जले V1 जले V2 भन्नु केही फरक पर्नेवाला छैन V2 छ भने व्हाट फ्र्याक्सनल चेन्ज इन भोल्टेज अकर्स व्हेन भोल्टमिटर इज कनेक्टेड भोल्टमिटर कनेक्ट गरेपछि कति हुन्छ यसको मतलब सुरुको यो भयो पछिको यो भयो त के V1 V2 त हिजो निकालिदिएकै थिए है त्यो त भन्नै परेन भ्यालु मात्र यताउति गरेछ त्यसकारण यो म क्याल्कुलेसन गर्दिन यो V1 पनि सजिलो हो के यसबाट I कति हुन्छ आउँछ के आउँदैन I भनेको 50 upon 1000 plus 2000 है I आइसकेपछि के यसको भोल्टेज मात्र निकाल्नु पर्यो त्यसको भोल्टेज भने कति I into R1 हुन्छ नि त V1 यसबाट कति करेन्ट गयो I मानौ है त I into R1 त I निकाल्छु पहिला I निकालिसकेपछि त्यसले R1 सँग इन्टु गर्छु V1 आउँछ यो त हिजो गरिसक्यो अब त्यसपछि भनेछ पर्सेन्ट के त व्हाट फ्र्याक्सन चेन्ज इन भोल्टेज अकर है फ्र्याक्सनल चेन्ज इन भोल्टेज हामीले निकाल्नु पर्यो त त्यसको लागि पर्सेन्टेज त्यहाँ फ्र्याक्सनैमा छोडिदिए पनि हुन्थ्यो है ल अहिले भनौं त कसैले पनि V1 र V2 मा डाउट छ कसैले पनि डाउट छ V1 र V2 निकाल्नलाई भने है क्वेशन राखौ हात उठाऊ या चाट बक्समा लेखौ एकजना को छ सर त्यहाँ हात उठाएछ यादव ल यस प्लिज दे भन त ल के छ अनम्युट उतैबाट गरौ यताबाट अनम्युट गरिसकेका छौ है यहाँबाट भइसक्यो ल यस मिस्टर यादव हैन सर त्यति हजुर यतिकै हो सर अर्को गरौँ अनि त्यस्तो डिस्टर्ब नगरौ कोही है डिस्टर्ब नगर V2 कसरी निकाल्ने सर्टली भन्नु न भनेर V2 हिजो निकालेको थियो नि त हामी थियो कि थिएन तिमी के गरौ सुन है यो R1 रेजिस्टेन्स यो RB रेजिस्टेन्स दुवै केमा छ प्यारेललमा छ त त्यो प्यारेललको रेजिस्टेन्स निकाल्नु त्यो योसँग के हुन्छ सिरिजमा हुन्छ त सिरिजमा त जोडेर निकाल्दिन्छौ फर्मुला त लेखिदिएकै थिए है हिजो अप्सन छ भने कुनै साथीसँग ल्याउने है भिडियोसम्म हाल्दिन्छु सर हाल्दिन्छु अहिले त्यो भयो त्यसपछि हामीले टोटल रेजिस्टेन्स आएपछि यसमा पनि कति करेन्ट जान्छ निस्कन्छ नि त्यही जस्तै टोटल करेन्ट निस्केपछि यसको भोल्टेज के हुन्छ यसको रेजिस्टेन्स इन्टु करेन्ट गर्छौ अनि के आउँछ V2 आउँछ है V2 भनेको यस्तो यसमा पनि करेन्ट म अहिले I नि भनिदिए है केही फरक पर्दैन I इन्टु RP भनेको यो प्यारेलल वालाको रेजिस्टेन्स त्यो यो I भनेको कति हुन्छ त यो भोल्टेज है यसले के भनेको छैन त V नै भनौं नि
त V अपन टोटल रेजिस्टेंस है, टोटल रेजिस्टेंस अफ द सर्किट इनटू Rp। टोटल रेजिस्टेंस त निकाल्न मैले भनिदिए, पहिला यो Rp निकाल्नु। Rp निकाल्ने फर्मुला के छ, प्यारलल मा छ है, R1 र Rv। त के हुन्छ R1 इन्टु Rv अपन प्यारलल मा सर्टकट मा निकाल्ने फर्मुला त 1 अपन Rp इज इक्वल टु 1 अपन R1 प्लस 1 बाइ R2 को फर्मुलाबाट पनि ज्यादा हुन्छ के Rp निस्क्यो यो फर्मुलाबाट। Rp निस्किसकेपछि R टोटल आउँछ नि त, R टोटल भनेको के भनेको थियो त हामी Rp प्लस R2 हैन। त Rp निस्क्यो, R टोटल आयो, R टोटल आइसकेपछि हेर भाइ V थाहा छ, R टोटल निस्क्यो, Rp थाहा छ भने V2 आयो। सर क्लियर भयो? स्वीकृतिले चाहिँ करेन्ट दिएको छैन सर। कहाँ करेन्ट दिएको छ है, करेन्ट दियो भने त हामीले त्यो गर्नै परेन नि त। करेन्ट इज नट गिवन, जति गिवन छ त्यो फिगरैमा छ। अरु केही? अब अर्को गरौँ नि। अनि फ्र्याक्सनल चेन्ज कसरी निकाल्छु त है, फ्र्याक्सनल को कुरा गर्ने भने फ्र्याक्सनल चेन्ज इन भोल्टेज को कुरा गर्दा चेन्ज इन भोल्टेज हुन्छ नि, चेन्ज इन भोल्टेज मल्टिप्लाई बाइ सरी चेन्ज इन भोल्टेज अपन ओरिजिनल भोल्टेज इवन फर चेन्ज इन भोल्टेज अपन ओरिजिनल भोल्टेज पर्सेन्टेज मा लेख्छु भने इन्टु 100 गर्छु है। चेन्ज इन भोल्टेज को मतलब ठुलो भोल्टेज माइनस सानो भोल्टेज अपन ओरिजिनल भोल्टेज है, यो ओरिजिनल हुन्छ इन्टु 100%। पर्सेन्टेज नेगेटिभ मा हुँदैन, त्यही भएर यो V2 माइनस V1 लेखौ या V1 माइनस V2 लेखौ। भयो? हजुर सर। ओके, अब नेक्स्ट क्वेशन तिर जाऊ। अब यस्तो पनि गर्दै जाऊ नि, घरमा पनि सबैले एकचोटी फेरि हेर्ने, फेरि अर्को क्लास हुन्छ त्यसमा फेरि डिस्कस गर्छु नि, के डाउट छ भने या पर्सनली कन्ट्याक्ट गर्दा पनि हुन्छ। ओके, नेक्स्ट क्वेशन, अ कपर वायर हैज अ डायमीटर अफ, अब यो रेजिस्टिभिटी रिलेटेड आयो, म नम्बर यिनीहरुले 70 नम्बर लेख, यस मतलब लेखिरहेका छैन, म सिरियली गर्दै छु पुरै है। त्यो क्वेशन लेख्छौ नलेख्दा नै हुन्छ सर। ल म बिस्तारै बोल्दै छु, लेख्दै गरौँ नि त है। अ कपर वायर हैज a copper wire has a diameter of 1.02 millimeter and carries, जस्तो क्वेशन धेरै सोधेको छ, carries a constant current of 1.67 ampere if the current density of the free electrons in copper, मैंने CU लिख दिया है, copper is कति दियो 8.5 into 10 को पावर 28 per meter cube है, per meter cube। calculate the current density and the drift velocity of electrons। क्वेश्चन पढौं, इन्फर्मेसन लेखौ, के दियो हामीलाई। अ कपर वायर हैज अ डायमीटर अफ 1.02 millimeter and carries current कति त
1.67 ampere if the current density of the free electrons in copper is 8.5 into 10 power 28 per meter cube. Calculate the current density and drift velocity of the electrons. मतलब diameter दियो है. Diameter is how much? 1.02 millimeter sir. Meter में direct लेचो. Millimeter मतलब 10 को power minus 3 meter है. Okay. Current पनि दियो. Current is 1.67 ampere. त्यसपछि if the current density दिएको छ न, if the density of free electrons है यो, if the density of यो हैन, if the density of free electrons in copper is यति, त के इलेक्ट्रोन डेन्सिटी लाई के रिप्रेजेन्ट गर्छ? स्मॉल n, त्यही हामी नोटेसनमा युज गरेका थियौ 28 पर मिटर क्यूब. भने अब हामीले के निकाल्नु पर्यो? करेन्ट डेन्सिटी खोजौ र ड्रिफ्ट भेलोसिटी खोजौ है, दुईटा कुरा. एउटा क्वेशनले भनेको र सँगै हामीले इलेक्ट्रोनको चार्ज त थाहा छँदैछ है, नीड अनुसार यो युज गर्छौं हामीले. दिएकै हुन्छ यो यति कुलम है. क्लियर छ? डायमिटर मिलिमिटरमा दिएको छ, मैले मिटरमा लेखे है. मिटरमा मिलिमिटरलाई मिटरमा लाग्दा 10 को पावर माइनस 3 इन्टु गर्ने करेन्ट दिएकै छ. इफ द डेन्सिटी अफ फ्री इलेक्ट्रोन्स इन कपर दिएको छ यति, करेन्ट डेन्सिटी खोजौ र ड्रिफ्ट भेलोसिटी पनि निकालौ. ओके, यो केही हैन, स्टेप फरवर्ड फर्मुला हो. यस्तो न्यूमेरिकल जसले गर्न सक्दैन के बुझ्नु पर्यो? उले चाहिँ थ्योरी अलिकति पनि गरेको छैन. थ्योरी गर्यो भने यो केही छैन. त्यसैले त करेन्ट डेन्सिटी को के हो फर्मुला? के करेन्ट अपॉन एरिया हैन र? करेन्ट डेन्सिटी इज करेन्ट अपॉन एरिया. त के यो वायर को डायमिटर दियो भने एरिया कति हुन्छ? व्हाट विल बी एरिया? पाई d स्क्वायर बाइ 4 हैन? त के अब हेरौ त, आई दिएको हो, डी दिएकै हो, 4 यो पाई त छँदै छ. के क्याल्कुलेसन गर्दा करेन्ट डेन्सिटी आएको हैन? अब धेरै में यो 4 लाई माथि लेखौ. त्यसले क्याल्कुलेटरमा लेख्न अलि गाह्रो होला भने 4i अपन कति त पाई डी स्क्वायर जति हुन्छ करेन्ट को युनिट पर मिटर स्क्वायर. त्यसपछि भनेछ के हामीले निकाल्नलाई ड्रिफ्ट भेलोसिटी. ल त के करेन्ट डेन्सिटीबाट पनि जान सकिन्छ, करेन्टबाट पनि जान सकिन्छ. अब एरिया ननिकालेको हुनाले करेन्ट डेन्सिटीबाट नि जान्छ. के हुन्छ? NEV दिए भेन करेन्ट भनेको थियो नि यो फर्मुला. करेन्ट भनेको नेभा हैन या भेना जे भनौं. त्यही यसलाई यता डिभाइड गरेपछि त्यो करेन्ट डेन्सिटी भइहाल्यो. अब राखौ निकालौ भ्यालु. यहाँबाट n को भ्यालु दिएकै छ, e को भ्यालु हामीले थाहा छदै छ है, जे निकालिसकेकै छु त्यहाँ. अनि भेलोसिटी आउँछ. भेलोसिटी को युनिट के हुन्छ? मिटर पर सेकेन्ड. एनी क्वेशन? एकछिन साइड मैले यतै उठ्नु राम्रो है. यो बाटो गर्दा पनि हुन्छ. मैले बुझ्नले लेखेको छु है, दुईवटा स्टेपमा हैन. भयो? हजुर सर. ल अब नेक्स्ट क्वेशन हेरौ. यो इंटरनल रेजिस्टेंस र ईएमएफ रिलेटेड हो. सर ई को
ई को भ्यालु कति हो बुझिएन रे यो भरत शाह 1.6 into 10 to power minus 19 कुलम हैन इलेक्ट्रोन को चार्ज ई भनेको इलेक्ट्रोन को चार्ज 1.6 into 10 को पावर minus 19 कुलम भयो हजुर सर ओके नेक्स्ट क्वेश्चन मेरो मिटिङ पनि छ तपाईको सर हैन स्टुडेन्टहरुको केही होला सुभाष सचमा 71 भयो है हामीले त भन्नु भए छैन हैन अहिले यही गएर भइहाल्छ नि है सबै आएकै हुन्छ जति हुन्छ त्यहीबाट के भनेको छ अ ब्याट्री अफ EMF a battery of EMF 1.5 volt has an internal resistance ये कुछ नहीं has terminal PD देखिए ना has a terminal PD has a terminal PD of 1.25 volt when a resistor of 25 ohm is joined to it है बैटरी सँग join गर्दा calculate the current flowing the internal resistance and terminal PD when a resistance of 10 ohm replaces 25 ohm है त 25 ohm रेजिस्टरलाई 10 ohm रेजिस्टरले रिप्लेस गर्दा कति करेन्ट फ्लो हुन्छ इन्टरनल रेजिस्टेन्स कति हुन्छ टर्मिनल पीडी कति हुन्छ है क्वेशन को दुईटा पार्ट छ म त्यो फिगरैबाट एक्सप्लेन गर्छु है के एउटा सेल हो या ब्याट्री जे भनौं दिस इज अ सेल of EMF that is given to be 1.5 volt internal resistance R है अब हामी यसलाई एउटा रेजिस्टर सँग जोड्दै छौ है कति ओम को त 25 ओम को है यो रेजिस्टेन्स R1 भनिदिए 25 ओम को है जोडे यो 25 ओम को रेजिस्टेंस जोड्दा त्यहाँ यो कति टर्मिनल पीडी दिइराखेको छ हेर्नु अब अ ब्याट्री अफ EMF 1.5 volt has a terminal PD of 1.25 volt when a resistor of कति त 25 ohm is joined to it 25 ohm रेजिस्टर यो सँग जोड्दा मतलब ब्याट्री सँग जोड्दा कति टर्मिनल पीडी आयो त टर्मिनल पीडी आयो है V1 नै भनिदिए दैट इज 1.25 वोल्ट त्यसपछि के भनेछ क्याल्कुलेट करेन्ट इंटरनल रेजिस्टेंस एंड टर्मिनल पीडी व्हेन अ रेजिस्टेंस अफ कति 10 ओम रिप्लेसेस 25 ओम मतलब यो 25 ओम ले हटाएर 10 ओम अब राखौं सेम ब्याट्री सँगै ब्याट्री चाहिँ त्यही भयो रेजिस्टर अब चिन्ह है रेजिस्टर अब भन्दै छ
दिस रेजिस्टेन्स मानौ R2 10 ओम को भयो भने अब यसबाट कति करेन्ट पास हुन्छ त्यो निकालौ। यसको अब टर्मिनल पिटी कति हुन्छ त्यो खोजौ। इन्टरनल रेजिस्टेन्स अब सेल कति हुन्छ त्यो खोजौ है। दुईटा कुरा तीनवटा खोज्नु पर्यो नि, करेन्ट, इन्टरनल रेजिस्टेन्स एन्ड टर्मिनल पिटी। अब हामीले यहाँ निकाल्नु पर्यो। एउटा अर्को कुरा सुनौ, फिगर त ठीक छ है, क्वेशनमा मेट्दै छु अब। ओके, अब ब्याट्री त्यही छ, सेम ब्याट्री हुँदा सेम ब्याट्रीको ईएमएफ चेन्ज हुँदैन, इन्टरनल रेजिस्टेन्स पनि चेन्ज हुँदैन है। के चेन्ज हुन्छ अहिले भन्दा तीनवटा कुरा। हामीले यो रेजिस्टेन्स चेन्ज गर्दा करेन्ट चेन्ज हुन्छ, करेन्ट चेन्ज हुँदा भोल्टेज चेन्ज हुन्छ है। भोल्टेज करेन्टलाई हामी के भनौं, आई भनौं नि त। ओके, के अब फर्स्ट फिगरबाट हामीले यो फिगरबाट हामी के आर को भ्यालु आउँछ कि आउँदैन? इन्टरनल रेजिस्टेन्स निकाल्ने फर्मुला के भनेको थियो है, के आर भनेको ई माइनस भी बाइ कति त भी इन्टु आर भनेको थियो है सर, याद छ? हजुर सर, यही हो नि। अब अहिलेलाई के बुझिदिन्छु त है, यो 1 1 नोटेसन दिएको हुनाले यसलाई v1 बनिदिन्छु, यसलाई v1 बन्छौ, यसलाई r1 के r1 आयो कि आएन? यो फर्स्ट फिगर दिनुको मतलब, फर्स्ट कन्डिसन दिनुको मतलबै त्यही छ, r खोज इन्टरनल रेजिस्टेन्स, अरु केही काम छैन यसको। त के यहाँबाट r आयो? और यो सधैं याद राखौ, एउटा सेलको गिभन कन्डिसनमा ईएमएफ र इन्टरनल रेजिस्टेन्स चेन्ज हुँदैन। दैट इज द क्यारेक्टर अफ अ सेल, क्यारेक्टर चेन्ज हुँदैन है। ओके, त के यहाँबाट स्मल आर आइसकेपछि अब यो फर्मुलामा आयो है। नेक्स्ट कन्डिसन अब 3 ओम राखिसकेपछि यसको टर्मिनल पिडीलाई म v2 भन्छु नि त। त के यहाँ पनि के r = e - v2 बाइ के v2 * r लेख्दा हुन्छ r2 है। पहिले फर्मुला बिगारिन अनि अर्को फर्मुला पनि दिँदा हुन्थ्यो, तर सेम फर्मुला देखियो नि, त्यही भएर म त्यही फर्मुला लेखिदिए। के आयो? के अब करेन्ट आउँदैन v2 आइसकेपछि? v = ir हो, v = i * r। या करेन्ट निकाल्ने यो पनि फर्मुला भनेको थियो है, के त e अपन टोटल रेजिस्टेन्स। यो फर्मुला युज गर्दा पनि हुन्छ या v बाइ, और one can also use I भनेको v2 by r2 है। v = ir फर्मुला गर। यसले i2 मैले गरिन है, किन? यहाँ i1 ननिकाल्नु परेको हुनाले हामी v2 r2 किन गरेको त छुट्याउनको लागि त हो। यो दुईटा रेजिस्टेन्स छ, त्यो एउटाले हामी r1 त अर्को r2, एउटा टर्मिनल पिडीलाई v1 त अर्कोलाई v2 गरेको। यो v1 v2 त हाम्रो चोइस हो, जे मन लाग्छ त्यो लेख्दा हुन्छ। त्यही भएर v1 v2 v नै लेखौ, v' लेखौ, केही फरक पर्ने वाला छैन। क्लियर भयो? हजुर। ओके, या अर्कै वेबाट पनि गर्दा हुन्थ्यो है। यहीबाट करेन्ट निकालेर, करेन्ट त निस्किदैन है, करेन्ट निस्कन्छ। v1 = i r1 हुन्छ नि, यहाँ v1 = i r1, करेन्ट निकालेर पनि गर्न सकिन्छ। रिजिडली हामीले यही वेबाट गर्नै पर्छ, त्यो चाहिँ जरुरी छैन है। त्यसपछि एक्सक्युज मी सर, सर यहाँ त्यो फर्स्ट फिगरबाट आई निकाल्न बेलामा यो ईएमएफ अफ सेल हाल्ने कि त्यो v1 हाल्ने? फिगरको लागि है, के v1 हाल्नु भएन? v = i ईएमएफ नयुज गर्ने? किन गर्नु पर्यो? यसैमा मन छ भने यसमा पनि गर्दा हुन्थ्यो है, तर ईएमएफ युज गर्दा आर थाहा छ र सुरुमा छैन, निकालिसकेपछि त गर्न पाइयो है। ए यो फर्मुला युज गरेर आर निकालिसकेका छ भने के e/r1 प्लस के हुन्छ स्मल r, त्यसलाई i1 भनिदिन्छु, यसले i2 भनिदिन्छु। ए ओके सर। तर अहिले चाहिँ हामीले डाइरेक्टली निकाल्न सकेको हुनाले चाहिँ आई नखोजेको है, के काम छैन त किन गर्नु पर्यो? आर नदिएको मतलब आर को कामै भोल्टेज डाइरेक्ट ईएमएफ दिएको हुन्थ्यो भने आर नपत्ता लगाएर त्यो त्यसपछि ई को भ्यालु हाल्नु पर्थ्यो।
ई को भ्यालु दिएकै छ है। होइन मतलब करेन्ट निकाल्ने बेलामा इएमएफ मात्र दिएको हुन्थ्यो र रेजिस्टेन्स दिएको हुन्थ्यो भने कति करेन्ट हो भनेर त्यो बेलामा स्मल आर त्यहाँ दिएको हुँदैन थियो त्यसपछि स्मल आर दिएको छैन भने त हामी फेरि निकाल्नै सक्दैनौँ है। टर्मिनल पोटेन्सियल त्यो पता दिएको छैन त्यहाँ टर्मिनल पिडी दिएको छैन है, मतलब इएमएफ र रेजिस्टेन्स दिएछ। त्यो क्वेशन रङ छ कि राइट छ? सर आर दुईचोटि निकाल्ने भनेर बिक्की शाहले सोधिरहेछ। आर दुईचोटि निकाल्ने किन आर दुईचोटि निकाल्नु पर्यो? स्मल आर हैन र स्मल आर भनेको एउटा सेलको लागि फिक्स्ड हुन्छ। अनि अर्कोले चाहिँ यो भन्दा पनि इजी मेथडबाट बुझाइदिनु भनेर आशिष नेपालीले भन्दैछ। त्यो फर्मुला गाह्रो भयो। फर्स्टको यही उल्टो हुन्छ होइन। फर्स्ट वालाबाट पहिला आर निकाल्न खोज्यो है। तब यसबाट कति करेन्ट जान्छ मानौ म I1 भनिदिए है। बिसी I1 यसबाट जाने करेन्टलाई म I2 भनिदिए ल। त्यही भएर यो I2 को फर्ममा जान्छ। अब हेरौ के फर्स्टमा हामी V IR त थाहा छ कि V भनेको कति हो यहाँ V1 गर्छौ त यो के हुन्छ I1 R1 हुन्छ। त हेरौ त I1 यहाँबाट निस्क्यो कि निस्केन? के अब I1 निकालेपछि अब फेरि हामीसँग जुन फर्मुला छ फर्मुलातिर जाऊ नि त है। त के हुन्छ E के भनेको फर्मुला V IR भनेको थिए। त E त चेन्ज हुँदैन R चेन्ज हुँदैन। त यसलाई V1 भन्छ भने यो के हुन्छ I1 हुन्छ। त के R को भ्यालु आएको हैन त्यहाँबाट पनि? त्यसलाई के भन्छौ V1 त यो के हुन्छ I1। तब यहाँबाट हेरौ E थाहा छ अनि V1 थाहा छ I1 थाहा छ भने R निस्क्यो। यो मेथडबाट पनि ज्यादा हुन्छ। हेरौ फर्मुला मैले दिइसकेको हो। यसको मतलब के भयो प्र्याक्टिस चाहिँ पुगेन है। के यो बेसिक हो। यो हामीले इएमएफ मा धेरै त्यो ठुलो हैन ओम्स लको युज हो। त 3-4 वटा फर्मुलै छ। त्यही 3-4 वटा फर्मुलालाई हामीले यताउता भर्न सक्नु पर्यो र सबै क्याल्कुलेसन त्यहीबाट हुन्छ। 3-4 वटा फर्मुला लेखाएको थिए नि यसमा इएमएफ मा। त्यही 3 वटा 4 वटा फर्मुलाबाट सबै हुन्छ। तर त्यसलाई कुन बेला कुन फर्मुला युज गर्ने त्यो त सिचुएसनमै डिपेन्ड गर्ने हो नि। के दिएको छ के दिएको छैन के निकाल्नु पर्ने त्यो अनुसार। तर याद राखौ यस्तो 10 ओम रिप्लेसमेन्ट 25 ओम भनेको छ भने फर द सेम नोट गरेर लेख्दा पनि हुन्छ। फर अ सेम सेल या ब्याट्री EMF and internal resistance remain same। भयो? हजुर सर। सर अब कति मिनेटसम्म क्लास हुन्छ भनेर चाहिँ रञ्जना यादव लेखिरहेको छ। मिटिङ हुन्छ कि मिटिङ त राख्नु भएको छैन अरे हो। म सोधेर आउँछ एकैजना मिटिङ पनि होला सायद जबसम्म यो लास्ट गर्दैछु अहिले चाहिँ। यो 72 नम्बरको क्वेशनमा इन्फर्मेसनमा मात्र लेख्दै छु है। त्यसले ल्याङ्ग्वेजमा दिएको हो। सानो क्वेशन छ धेरै सानो। द रेजिस्टेन्स अफ अ वायर अफ लेन्थ 1 मीटर and diameter 1 मिलीमीटर इज कति रेजिस्टेंस दियो 2.25 ओम है। क्याल्कुलेट द रेजिस्टिभिटी एन्ड कंडक्टिभिटी। त रेजिस्टिभिटी निकाल्नु पर्यो र कंडक्टिभिटी निकाल्नु पर्यो है। के भनेको छ द रेजिस्टेंस अफ अ वायर अफ लेन्थ 1 मीटर एन्ड डायमिटर 1 मिलीमीटर इज यति। एउटा 1 मीटर वायर को डायमिटर 1 मिलीमीटर छ र त्यसको रेजिस्टेंस यति छ भने रेजिस्टिभिटी र कंडक्टिभिटी। यो रो को मतलब रेजिस्टिभिटी, यो सिग्मा को मतलब कंडक्टिभिटी। एउटा निस्केपछि अर्को आउँछ। अब हेरौँ त है निकाल्ने फर्मुला के R = रो L/A हो। त के यहाँबाट रो = कति हुन्छ R A/L हैन र। के एरिया त दिएको छैन। एरिया दिएको छैन भने डायमिटर देला थिकनेस देला रेडियस देला है। त कति हुन्छ फर्मुला भर्खर कुरा गराएको पाई d²/4।
वायर भनेको छ केही पनि भनेको छैन भने वायर इज टेकन टु बी सिलिन्ड्रिकल वायरले हामी सिलिन्डर भन्छौँ त सिलिन्डरको यही सिलिन्डर छ भने यो एरिया कति पाई r स्क्वायर भनौं या पाई d स्क्वायर बाइ 4 भनौं है ओके के भयो त r दिएकै छ l दिएकै छ डायमिटर दिएको छ र मिटरमा गर्छु है फेरि 1 × 10 को पावर -3 मिटर रो आयो त यसको युनिट के हुन्छ त ओम मिटर त्यसपछि कंडक्टिविटी भनेको रेसिप्रोकल अफ रेजिस्टिभिटी है कंडक्टिविटी इज रेसिप्रोकल अफ रेजिस्टिभिटी दैट इज इक्वल टू अब जति आउँछ पर ओम पर मिटर यस्तै गरौँ मनीष हजुर सर ओके गरौँ यो पिक्चर तानेर है ग्रुपमा राखिदेऊ कि सबैले पुगोस् अब क्वेशन लेख्न चाहिँ झन्झट नयाँ बुक छैन सर प्रब्लम त्यो पुरानो छ यहाँ आउँदाखेरि यही लिएर हुन्छ नि त है हुन्छ त्यही खिचेर म हाल्दिन्छु मेरो मोबाइलमा फेरि पिक्चर त्यति क्लियर नआएको हुनाले मैले नतानेको के होइन सर स्क्यानरले पुरै क्लियर आउँछ क्लियर आउँछ कुन स्क्यानर क्याम स्क्यानर हो म सरलाई त्यो डाउनलोड गरिदिएछु क्यामेराको लेन्स खराब हुँदा पनि राम्रो आउँछ र होइन त्यो अलि त्यो सेटिङ मिलाएपछि त्यो राम्रो आइहाल्छ हुँदैन मलाई साइडमा त्यो आउँदैन आउँदाखेरि त्यो त्यही के थाहा भएको भए तिमीले नि भनिदिन्थे त्यो बेला ल सर म आउँछु अहिले नै एकछिनमा आउँछु म पेन्टागन